हाम्रो n चाहिँ 0 देखि 4 सम्म छ त्यसैले इक्वल टु 2 इन्टु 0 1 प्लस 0 देखि 4 सम्मको मान हामीले n को साटोमा राख्दै जानुपर्ने हुन्छ प्लस 2 इन्टु 2 माइनस 1 प्लस 2 इन्टु 3 माइनस 1 प्लस 2 इन्टु 4 माइनस 1 इक्वल टु 0 माइनस 1 माइनस 1 प्लस 1 प्लस 3 प्लस 5 प्लस 2 4 जा 7 3 15 हाम्रो एन्सर 15 हो बी नम्बरमा 3n प्लस 2 छ यहाँ चाहिँ हामीले n को भ्यालु 2 देखि 6 सम्म राख्नुपर्ने हुन्छ इक्वल टु 3 इन्टु 2 प्लस 2 प्लस 3 इन्टु 3 प्लस 2 प्लस 3 इन्टु 4 प्लस 2 प्लस 3 इन्टु 5 प्लस 2 3 इन्टु 6 प्लस 2 अब 3 2 जा 6 प्लस 2 प्लस 3 3 जा 9 3 3 जा 9 प्लस 2 9 प्लस 2 प्लस 12 प्लस 2 प्लस 6 7 8 प्लस 11 प्लस 14 प्लस 17 प्लस 20 इक्वल टु 8 प्लस 8 प्लस 11 प्लस 14 प्लस 17 प्लस 20 प्लस 70 चाहिँ हाम्रो एन्सर हो n को भ्यालु चाहिँ 1 देखि 3 सम्म छ इक्वल टु हामीले n मा चाहिँ 1 देखि गर्दा हुन्छ 1 को होल स्क्वायर प्लस 2 इन्टु 1 प्लस 1 प्लस अब यहाँ चाहिँ 2 को होल स्क्वायर प्लस 2 इन्टु 2 प्लस 1 फेरि यहाँ चाहिँ 3 को होल स्क्वायर प्लस 2 इन्टु 3 प्लस 1 इक्वल टु 1 प्लस 2 प्लस 1 प्लस 2 2 जा 4 प्लस 4 प्लस 1 प्लस 3 3 जा 9 प्लस 6 प्लस 1 इक्वल टु 2 3 4 8 12 13 14 15 16 17 18 19 20 29 चाहिँ हाम्रो एन्सर हो n को भ्यालु चाहिँ 5 देखि 10 सम्म छ इक्वल टु 5 को होल स्क्वायर प्लस 6 को होल स्क्वायर प्लस 7 को होल स्क्वायर प्लस 8 को होल स्क्वायर प्लस 9 को होल स्क्वायर प्लस 10 को होल स्क्वायर 5 5 जा 25 प्लस 6 6 जा 36 प्लस 7 को स्क्वायर 49 प्लस 8 को होल स्क्वायर 64 प्लस 81 प्लस 100 इक्वल टु 25 प्लस 36 प्लस 49 प्लस 64 प्लस 81 प्लस 100 इक्वल टु 335 इज एन्सर n को भ्यालु चाहिँ 3 देखि 8 सम्म छ त्यसै हामीले यसमा चाहिँ n को भ्यालु n को ठाउँमा चाहिँ 3 देखि 8 सम्म भ्यालु राख्दै जाने इक्वल टु 3 को होल स्क्वायर माइनस 2 प्लस 4 को होल स्क्वायर माइनस 2 प्लस 5 को होल स्क्वायर माइनस 2 प्लस 6 को होल स्क्वायर माइनस 2 प्लस 7 को होल स्क्वायर माइनस 2 प्लस 8 को होल स्क्वायर माइनस 2 इक्वल टु 3 3 जा 9 माइनस 2 प्लस 4 4 जा 16 माइनस 2 प्लस 5 16 माइनस 2 प्लस 5 5 जा 25 माइनस 2 प्लस 36 माइनस 2 प्लस 49 माइनस 2 प्लस 64 माइनस 2 इक्वल टु 9 मा 2 घटाउँदा 7 प्लस 14 प्लस 23 प्लस 36 34 प्लस 47 प्लस 62 187 चाहिँ हाम्रो एन्सर इक्वल टु अब हामीले चाहिँ n को ठाउँमा 1 देखि 5 को भ्यालु राख्ने हो
2 into 1 plus 1 upon 1 plus 2 into 2 plus 1 upon 2 plus 2 into 3 plus 1 upon 3 plus 2 into 4 plus 1 upon 4 plus 2 into 5 plus 1 upon 5 equal to 2 1 2 plus 1 3 by 1 plus 4 plus 1 by 2 plus 6 plus 1 by 3 plus 8 plus 1 by 4 plus 10 plus 1 by 5 is equal to 3 by 1 plus 5 by 2 plus 7 by 3 plus 9 by 4 plus 11 by 5 अब चाहिँ हामीले यिनीहरूको एलसिएम लिनु पर्ने हुन्छ यिनीहरूको एलसिएम भनेको चाहिँ 60 आउँछ यहाँ अब 3 एलसिएमले डिनोमिनेटरलाई डिभाइड गरेर न्युमिनेटरलाई मल्टिप्लाई गर्नुपर्छ प्लस 5 into 30 9 into 15 plus 11 into 12 equal to 0 3 6 60 into 3 is equal to 180 plus 150 plus 140 plus 135 plus 132 upon 60 यिनीहरू सबैको सम भनेको 760 चाहिँ हाम्रो एन्सर। क्वेसन नम्बर 4 तल दिएको श्रेणीलाई समेसन चिन्ह प्रयोग गरी लेख्नुहोस्। नम्बर ए 5 plus 7 plus 9 plus 11 plus ... plus 21। यसलाई चाहिँ हामीहरूले पहिला टिएन पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि मैले 5 7 9 11 लिए। अब तिनीहरूको डिफरेन्स पत्ता लगाउनु पर्यो। डिफरेन्स 2 को रहेको छ। अब तिनीहरूको प्याटर्न एनालाइसिस गर्नु पर्यो। यो तिनीहरूको डिफरेन्स 2 भएपछि त्यो चाहिँ 2n को फर्मेटमा बस्छ, अर्थात् 2 into 1 2 into 2 2 into 3 भएर बस्छ। र सुरुको टर्म रहेको छ, पहिलो पद रहेको छ 5 कसरी फर्मेसन हुन्छ भनेर एनालाइसिस गर्नु पर्यो, हेर्नु पर्यो हामीहरूले। 5 भनेको 2 into 1 2 1 जा 2 हुन्छ, 2 मा 3 एड गर्यो भने 5 हुन्छ। अब यस्तो प्याटर्न 7 लाई मिल्छ कि मिल्दैन हेर्ने। 2 into 2 गर्नु पर्यो, 2 2 जा 4 4 मा 3 एड गर्दा 7 पनि भयो। त्यसै गरी 2 into 3 plus 3 गर्दा 9 पनि मिल्यो। भनेपछि अब हाम्रो टिएन कति हुन्छ त भन्दा 2 2 2 भएपछि चाहिँ 2 भइहाल्यो। 1 2 3 4 5 6 7 8 हुँदै एनसम्म पुग्छ। 3 3 3 भएपछि 3 हुन्छ। अब हामीहरूलाई अर्को समस्या के छ भने सुरुको पद त 1 बाट स्टार्ट हुने भयो, n = 1 बाट स्टार्ट हुने भयो। अब 21 भनेको चाहिँ कतिऔं पद हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ टिएन को भ्यालु 21 लगाएर राख्दिने। टिएन को भ्यालु 21 लगाएर राख्दा पछाडि 2n + 3 जस्ताको जस्तै हुन्छ। यसरी क्याल्कुलेट गर्दा n को भ्यालु 9 आयो। यसको मतलब के हो भने 21 भनेको चाहिँ 9औं पद हो, 9th टर्म चाहिँ 21 हो। त्यसकारणले अब समेसनमा लेख्नु पर्यो भने के हुन्छ त भन्दा n को भ्यालु 1 बाट स्टार्ट भएर 9 सम्म पुग्छ, अर्थात् n runs from 1 to 9। देन टिएन भनेको चाहिँ 2n + 3 छँदैछ। समेसनको पछाडि 2n + 3 लेख्ने। क्वेसन नम्बर बी मा हेरौँ। त्यसमा चाहिँ यस्तो टिएन भनेर छुट्टै n = 9 भनेर छुट्टै पत्ता लगाइरहनु पर्दैन, किनभने यहाँनिर बिचमा डट डट दिएको छैन हैन। यहाँनिर केही टर्महरू ग्याप राखिएको थियो। यहाँनिर टर्महरू सबै छ। 1 2 4 6 8 10 12 छ। फर्स्ट टर्म n को भ्यालु 1 हुँदाखेरि अर्थात् t1 भनेको 2 हो, t2 भनेको 4 हो, t3 भनेको 6 हो, t4 भनेको 8 हो, t5 भनेको 10 हो, t6 भनेको 12 हो। पहिला यसको टिएन चाहिँ पत्ता लगाऊ। यहाँनिर 2 4 6 8 10 12 8 10 12 छ। यिनीहरूको डिफरेन्स हेरौँ। डिफरेन्स 2 को रहेको छ। अब प्याटर्न एनालाइसिस गरौँ। 2 भनेको 2 1 जा 2 भइहाल्यो, 4 भनेको 2 2 जा 4। यहाँनिर प्लस अथवा माइनस गर्नु परेन यसमा चाहिँ। अब 6 भनेको 2 into 3 भयो। अब यसलाई हेरेर तपाईहरुले टिएन गेस गर्न सक्नुहुन्छ। टिएन भनेको कति हुन्छ त भन्दा 2n हुन्छ।
2 2 2 4 2 भइहाल्यो 1 2 3 4 5 6 हुँदै जाँदाखेरि n हुने हो चेन्ज हुने भेरिएबल जस्तो भयो हैन 2 2 2 चाहिँ कन्स्ट्यान्ट जस्तो भयो 2 नै बस्यो 1 2 3 चाहिँ भेरिएबल जस्तो भयो चेन्ज भ्यालु चेन्ज भइरह्यो 1 2 3 4 5 6 हुँदै जाँदा त्यो n हुन्छ nth टर्मको चाहिँ 2n हुन्छ भन्ने भयो अब श्रेणीमा लेख्दा कति हुन्छ त भन्दा n = 1 n = 1 2 6 देन 2n है यो किन यहाँनिर चाहिँ छुट्टै राख्नु परेन त भन्दा यहाँनिर बिचको टर्महरु ग्याप छैन तर अब क्वेशन नम्बर सी मा चाहिँ बिचको टर्म ग्याप छ यसमा चाहिँ क्वेशन नम्बर ए मा जस्तै गर्नुपर्ने हुन्छ 30 25 20 प्लस ... 5 भनेर दिएको छ यिनीहरुको डिफरेन्स हेरौं पहिला 5 को डिफरेन्स -5 को डिफरेन्स छ यिनीहरु 30 बाट -5 भएर 25 भएको छ 25 बाट -5 भएर 20 भएको छ भनेपछि अब हाम्रो tn भनेको चाहिँ -5n हुन्छ अनि त्यसपछि प्लस माइनस हुन सक्छ अब यहाँनिर 30 कसरी फर्म भएको छ त भन्दा -5 * 1 -5 1 जा 5 भयो हामीलाई 30 चाहिएको छ -5 मा कति एड गर्दा 30 हुन्छ त भन्दा 35 एड गर्दा 30 हुन्छ अब यस्तो प्याटर्न चाहिँ 25 र 20 लाई पनि मिलिराखेको छ 20 भनेको -15 प्लस 35 हो अब यसको आधारमा हामीले tn लेख्न सक्छौं -5n + 35 भयो अब हामीलाई चाहियो 5 भनेको कतिऔं टर्म हो भन्ने कुरा चाहियो त्यसको लागि हामीले tn को भ्यालु 5 लिएर राख्ने अनि क्याल्कुलेट गर्दा 6 आयो यसको अर्थ के हो भने 5 भनेको 6औं टर्म हो 6औं पद हो अब यसलाई tn मा लेख्नु पर्यो समेसनमा लेख्नु पर्यो समेसनमा लेख्दा n runs from 1 to 6 अर्थात n को भ्यालु 1 बाट सुरु भएर 6 मा टुङ्गिन्छ र tn भनेको -5n + 35 हुन्छ क्वेशन नम्बर 4D जसमा दिएको छ 1 + 5 + 9 + 13 + 17 + 21 हामीहरुले यसमा पहिला tn पत्ता लगाउनु पर्ने हुन्छ त्यसको लागि 1 5 9 13 मात्र लिए मैले तिनीहरुको डिफरेन्स पत्ता लगाऊ 1 र 5 को डिफरेन्स पत्ता लगाउनु पर्यो भने पछिल्लो टर्मबाट अघिल्लो टर्म घटाउने हो त्यसो भन्दैमा 13 बाट 1 घटाउनु पाइएन कन्जिक्युटिभ हेर्नु पर्यो लगातार आउने 5 बाट 1 घटाउने 9 बाट 5 घटाउने 13 बाट 9 घटाउने यसरी घटाउँदा तिनीहरुको डिफरेन्स चाहिँ फरक चाहिँ 4 आयो अब डिफरेन्स 4 भन्नुको अर्थ चाहिँ 4n हुन्छ अगाडि tn को भ्यालु चाहिँ 4n प्लस अथवा माइनस हुन्छ भन्ने अर्थ लाग्छ अब यसमा प्याटर्न एनालाइसिस गर्नु पर्यो 1 भनेको 4 * 1 - 3 हो अर्थात 4 1 जा 4 हुन्छ 4 - 3 हुन्छ यो 4 भनेको चाहिँ यो कमन डिफरेन्सबाट आएको हो 4 अनि 5 भनेको 4 * 2 - 3 हो माथिल्लोसँग मिलेको छ यो प्याटर्न मिलेको छ यसरी प्याटर्न मिलिसकेपछि tn कति हुन्छ भन्दा 4 अब 4 4 4 भएपछि 4 भइहाल्छ 1 2 3 भएपछि n हुन्छ 3 भएपछि 3 नै हुन्छ माइनसको माइनस हुन्छ यसरी हेर्दा tn भनेको 4n - 3 हुन्छ अनि अर्को कुरा n को भ्यालु कहाँबाट स्टार्ट भएर कहाँसम्म पुग्छ भन्ने कुरा पनि पत्ता लगाउनु पर्ने हुन्छ जस्तो n को भ्यालु 1 राख्यो भने अनि फर्स्ट टर्म 1 आउँछ n को भ्यालु 2 राख्यो भने सेकेन्ड टर्म 5 आउँछ त्यसरी हेर्दै जाँदा n को भ्यालु कति हुँदा 21 हो त भन्दा यही काउन्ट गरेर नि सकिन्छ हामीहरुले 1 5 9 13 हैन 1 2 3 4 5 6 n को भ्यालु 1 बाट स्टार्ट भएर 6 सम्म पुग्छ र समेसनमा लेख्दा श्रेणीमा लेख्दा चाहिँ समेसन n runs from 1 to 6 4n - 3 हुन्छ नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर ई अब यसमा चाहिँ कमन डिफरेन्स छैन हैन अनि 4 बाट 1 सबट्र्याक्ट गर्दा घटाउँदा 3 हुन्छ 9 बाट 4 घटाउँदा 5 हुन्छ 16 बाट 9 घटाउँदा 7 हुन्छ तर यसमा सेकेन्ड डिफरेन्स चाहिँ इक्वल हुन्छ सेकेन्ड डिफरेन्ससम्म जानुपर्छ यो चाहिँ फर्स्ट डिफरेन्स हो पहिलो फरक हो हैन अब यसमा दोस्रो फरकसम्म जानुपर्ने हुन्छ त्यसरी जानु भन्दा हामीले यतिकै पनि लेख्न सकिन्छ यसको 1 4 9 16 भनेको त स्क्वायर नम्बरहरु हो है त्यही स्क्वायर नम्बर अब सेकेन्ड डिफरेन्ससम्म गयो भने पनि आउने त त्यही स्क्वायरमै आउँछ आन्सर हैन यसको लागि चाहिँ मैले यसरी हेरे 1 भनेको 1 को स्क्वायर 4 = 2 स्क्वायर 9 = 3 स्क्वायर 16 = 4 स्क्वायर भयो अब यसरी हेर्दै जाने हो भने tn भनेको कति हुन्छ त भन्दा स्क्वायर को स्क्वायर हुने भइहाल्यो 1 2 3 4 को ठाउँमा चाहिँ n आउँछ
त्यसो हुनाले tn इज इक्वल टु n स्क्वायर हुन्छ। अब n को भ्यालु कहाँबाट स्टार्ट हुन्छ त भन्दा 1 बाट स्टार्ट भएर कहाँ इन्ड हुन्छ त भन्दा 4 मा इन्ड हुन्छ। त्यस कारणले गर्दा श्रेणीमा लेख्दा चाहिँ n इज इक्वल टु 1 2 4 n स्क्वायर हुन्छ। 1 बाट स्टार्ट भएर 4 सम्म पुग्छ अनि tn चाहिँ n स्क्वायर हुन्छ। यहाँ पछाडि चाहिँ tn मात्र लेख्ने हो। अब क्वेशन नम्बर 4 को एफ हेरौँ। 4 को एफमा a प्लस ab पावर 1 प्लस ab स्क्वायर प्लस ab क्यूब प्लस ab4 दिएको छ। अब पहिला यसको प्याटर्न हेरौँ। यसको प्याटर्न कस्तो छ त भन्दा पहिलो पदमा चाहिँ a मात्रै छ b छैन, अर्थात् b को पावर 0 छ। त्यस कारणले मैले a इन्टु b को पावर 1 - 1 भनेर लेखेँ। दोस्रो पद ab इज इक्वल टु a को a भइहाल्यो, b को पावर चाहिँ 1 छ। 1 कसरी आएको हो त भन्दा 2 - 1 गरेर आएको। a b को पावर 2 छ। अब हामीहरूले यहाँ 1 2 3 4 किन लेखेको त भन्दा यो a भनेको फर्स्ट टर्म हो, t1 हो, त्यही भएर 1 लेख्यौँ हामीले। यो t2 हो, दोस्रो पद हो, त्यही भएर 2 लेखेको। यो t3 हो, 3 भन्दा -1 छ 2 चाहिँ हैन, पावर 2 चाहिँ 3 - 1 हो। ab क्यूब भनेको चाहिँ 4 - 1 हो। त्यसै गरी अब यहाँनिर ab 4 भयो भने चाहिँ 5 - 1 हुन्छ, अर्थात् जुन टर्म छ हैन त्यो टर्म भन्दा -1 हुने गरेर b को पावर राखिएको छ। यसरी हेर्दाखेरि tn भनेको कति हुन्छ त भन्दा ab को पावर a मल्टिप्लाई b टु द पावर n - 1 हुन्छ। अब यसरी हेर्दा श्रेणीमा चाहिँ समेसन n इज इक्वल टु 1 to 5 हुन्छ। यसमा 5 सम्म छ। यो चाहिँ हाम्रो टर्महरू चाहिँ 5 सम्म पुगेको छ। त्यस कारणले गर्दा हामीहरूले 5 राख्नुपर्ने हुन्छ। n इज इक्वल टु 1 to 5 ab n - 1 हुन्छ। हस् त आजको लागि यति नै। धन्यवाद।